यो स्केटबोर्डिङ किन इभेन्ट यो अर्गनाइज गर्नु परेको बताइदिनुहोस् के हो। स्टेट गभर्मेन्ट र कालिम्पोङ डिस्ट्रिक्ट पुलिस मिलेर यो ड्रग एडिक्सनको जुन चाहिँ प्रब्लम छ हाम्रो युथहरूमा त्यसलाई हामीले डाइभर्ट युथलाई डाइभर्ट गर्नुको लागि चाहिँ धेरै इभेन्ट्सहरू हामीले गर्दैछौँ। त्यो इभेन्ट्सहरूमा चाहिँ स्केटबोर्डिङ एउटा अपकमिङ इभेन्ट एउटा नानीहरू एट्र्याक्ट भइरहेको इभेन्टहरू देखेर चाहिँ हामीले स्केटबोर्डिङलाई टार्गेट गरेर यसमा आउने पोटेन्सियलहरूलाई ट्याप गर्नुको लागि स्केटबोर्डिङको इभेन्ट अर्गनाइज गरिएको हो। कस्तो प्रकारले यो जुन साथी सचेतना फैलाइन्छ यो इभेन्ट मार्फत योजनाहरू के कस्तो छ स्केटबोर्डिङ जस्तो कि तपाईँहरूलाई थाहै छ होला टिभीमा हेरेर यो त यता यति साह्रो प्रचलित खेला त होइन यतानिर तर स्केटबोर्डिङमा तपाईँले टिभीहरूमा हेर्नु भने युथ चाहिँ धेरै एट्र्याक्ट हुने यो स्पोर्ट हो। यो देख्दा पनि कुल देख्ने खालको स्पोर्ट हो। लुगाफाटाहरू उनीहरूको जुन चाहिँ लगाउँछ त्यो स्केटबोर्डिङ कल्चर जसलाई भन्छ त्यो चाहिँ धेरै युथलाई एट्र्याक्ट गर्ने चिज हो। अनि त्यसलाई नै हामीले चाहिँ ट्याप गरेर यो कल्चरको माध्यम नै यदि हामीले एन्टी ड्रग एडिक्सन या अगेन्स्ट ड्रग्सको एउटा मेसेज हामीले पहुँचाउन सक्यौँ भने चाहिँ हाम्रो जो टार्गेट पपुलेसन छ युथ उनीहरूलाई चाहिँ हामीले सफल हुने चाहिँ हाम्रो एउटा टार्गेट छ। म्याम पछिल्लो वर्षहरू भन्दा यो वर्ष हामीले हेरिरहेछौँ दार्जिलिङ डिस्ट्रिक्ट अनि कालेबुङ डिस्ट्रिक्ट ओभरअल अब यो वेस्ट बेङ्गलमै हेरौँ भने पुलिसले बेसी मात्रामा जुन ड्रग्सलाई लिएर बेसी नै कार्यक्रम गरिरहेछ एकदमै सचेत बनेर मानिसहरू सचेत गराउन यो अगेन्स्ट ड्रग्स विरुद्ध पुरै कामहरू भइरहेको देखिरहेछौँ अल एकदमै चलिरहेछ। यो चाहिँ अब ड्रग एडिक्सन चाहिँ अहिलेको नयाँ अचानक आइएको प्रब्लम होइन। यो यहाँको लोकलहरू जो हुनुहुन्छ उहाँहरू सबैलाई थाहा छ कि यो चाहिँ धेरै दिनदेखि अफेक्ट हुँदै गरेको प्रब्लम हो। तर हामीले अब यो प्रब्लमलाई चाहिँ पहिला हामीले खालि एउटा ट्रेडिसनल पुलिसिङको माध्यमबाट हामीले अफेक्ट गर्थ्यो कि ड्रग्स ल्याउनेहरूलाई पक्रियो ड्रग्स खानेहरूलाई पक्रियो उनीहरूलाई जेलमा पठायो त्यस्तो। तर हामीले योपालि चाहिँ रियलाइज गऱ्यौँ कि यो चाहिँ सप्लाई साइडमा होइन डिमान्ड साइडमा पनि हामीले अफेक्ट गर्नुपर्ने रहेछ। मान्छेहरूले अब ड्रग्स नै मागेन मान्छेहरूलाई ड्रग्स नै चाहिएन नानीहरूले ड्रग्स नै खानु छोड्यो भने त सप्लायरको पनि केही भ्याल्यु रहँदैन। त्यही कारण हामीले चाहिँ डिमान्ड साइडमा पनि अहिले काम गर्न सुरु गरेको छौँ। विशेष गार्जेनहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ? म गार्जेनहरूलाई यही अपिल गर्न चाहन्छु कि तपाईँहरूलाई सबैलाई थाहा हुन्छ कि नानीहरू अलिकति अफ बिहेभ गर्नु थालेको या नानीहरू अलिकति मिन्स अर्का छिमेकीको नानीहरू पनि अलिकति नराम्रो सङ्गतमा परेको या अफ बिहेभ गर्नु थालेको हो भने चाहिँ तपाईँहरूले इमिडिएटली हेल्प गर्नुपर्छ। यो चाहिँ एउटा बिमारी जस्तै हो। ड्रग एडिक्सन इज अ डिजिज। त्यो चाहिँ मेन्टल हेल्थ एक्ट 2017 पनि इन्क्लुड भएको हो। ड्रग एडिक्सन एउटा डिजिज हो अन्त यसलाई डिजिज जस्तै हामीले ट्रिट गरेर चाहिँ यसको हामीले ट्रिटमेन्टको लागि जानुपर्छ। म तपाईँहरू सबैजनालाई अपिल गर्छु कि यो नम्बर 9339397466 म फेरि रिपिट गर्छु 9339397466 चाहिँ हाम्रो ड्रग हेल्पलाइन हो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको। यसमा तपाईँहरूले कल गरेर कसै तपाईँले बेच विक्रण गर्दै गरेको देख्नुभयो भने उहाँको इन्फर्मेसन तपाईँको कुनै फ्यामिलीमा कोही छ जसलाई तपाईँले रिहेबिलिटेसनमा हाल्नु चाहनुहुन्छ उहाँको इन्फर्मेसन या अरू कुनै प्रकारको ड्रग रिलेटेड इन्फर्मेसन तपाईँहरूले दिनु सक्नुहुन्छ। तपाईँहरूको नाम तपाईँहरूको ठेगाना तपाईँहरूको आइडेन्टिटी एकदमै गोपनीय राखिनेछ र यसमा तपाईँहरूलाई खोजी नीति गर्ने हाम्रो केही पनि उद्देश्य छैन। यो हेल्पलाइन राखिएको हो तपाईँहरूकोबाट इन्फर्मेसन पाउनुको लागि। तपाईँहरूको पार्टिसिपेसन बिना हामी यस लडाइँमा अघि बढ्न सक्दैनौँ र तपाईँहरूको पार्टिसिपेसन छ भने चाहिँ आई एम 100% कन्फिडेन्ट कि कालिम्पोङ विल बी अ ड्रग फ्री कालिम्पोङ। थ्याङ्क यू।